बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जीवन शर्मा। उहाँ जनगायक हुनुहुन्छ। झन्नै 62 वर्षको हुनुभयो जीवन शर्मा। बागलुङ अध्ययन अङ्ग्रेजी र मानव शास्त्रमा उहाँले स्नातकोत्तर गर्नुभएको छ। दर्शन र राजनीति शास्त्रमा स्नातक। नेपाली जनले बुझ्दाखेरि जीवन शर्मालाई जनताको गीत गाउने, गरिब दिन दुखीको गीत गाउने भनेर यसरी बुझ्दछन्, जान्दछन्, चिन्दछन्। जीवन शर्मासँग आज म जीवनका ती अनेकौं उकाली ओह्रालीहरू, उहाँका ती विगत, वर्तमान र उहाँले सायद देखेको एक खाले सपना, जनताका कुरा गर्नेहरू, देशभक्तिका कुरा गर्नेहरू, यदि यो देशमा उनीहरूको हातमा राज्य सत्ता आयो भने दिन दुखीले यो दुःख बिलौना गरेर हिँड्नु पर्दैन। सायद सुखको सास फेर्ने दिन आउँछ। यस्तो सायद कल्पनाका साथ राम्रो विद्यार्थी, यत्रो पढे लेखेको मानिस, त्यो बागलुङ जिल्ला जसबाट उहाँले निरन्तरता दिनुभयो, राजनीतिमा कुनै दलमा आबद्ध नभए पनि कता कता यी उहाँका गीतहरू सुन्दा लाग्दछ वामपन्थ विचारबाट अलिकति निकटता र या त्यससँग समीपमा रहेर उहाँले आफूलाई, आफ्नो जीवनलाई त्यसरी निकट ठानेको जस्तो अर्थ लाग्दछ। घटनाले नेपाली जनले नेपालमा वामपन्थी हौँ भन्ने अर्थात् कम्युनिस्ट हौँ भन्नेहरूलाई यत्रो ठुलो मत पनि जाहेर गरे। नेपालमा एकपछि अर्को परिवर्तन पनि हामीले देख्यौँ। त्यो जीवन शर्मा अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ र उहाँका म प्रयत्न गर्नेछु, एक दुईवटा गीत पनि उहाँलाई गाउनका लागि म अनुरोध पनि गर्नेछु। उहाँका लोकप्रिय गीतहरू छन् जस्तो सिमली छायामा बसी, भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। यो दिन दुखीका गीतहरू उहाँका लोकप्रिय यस्तै यस्तै दर्जनौं दर्जन गीतहरू छन्। त उहाँसँग आज म यसै विषयमा केन्द्रित भएर अलि फरक, सधैँ खाली राजनीतिक विषय अरू विषयमा भन्दा आज अलि फरक ढङ्गले म पेश हुने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईसँग आज कुरा गर्न पाउँदा मलाई बडा खुसी लाग्यो। म लामो समयपछि तपाईसँग आज यो संवाद गर्ने प्रयत्न गर्दैछु। अलिकति पृष्ठभूमि मैले बताएँ। तपाईका गीतहरू सुन्दा अनि तपाईँ बागलुङको मानिस, अलिक कम्युनिस्टहरूको, खास गरी मोहन विक्रमजीहरूको विगतमा अलिक प्रभाव क्षेत्र जस्तो त्यस्तो म बुझ्दछु। गीतले भन्छ तपाईँको यो कम्युनिस्टसँग तपाईँ अलिक समीप रहेको जस्तो अर्थ लाग्दछ। अब अहिले चाहिँ तपाईँ नेपालमा वर्चस्व कम्युनिस्टहरूको छ। नेपाली जनले मत पनि जाहेर गरेका छन्। तपाईको त्यो विगतको सोच, तपाईको गीत जसरी बोल्यो नि, दिन दुखीको कुरा बोल्छ, त्यसको तपाईँ मुटुभित्र पसेर गीत गाउने प्रयत्न गर्नुहुन्छ। अर्थात् तिनका भाका तपाईँ व्यक्त गर्ने प्रयत्न गर्नुहुन्छ। तिनका जीवनमा केही परिवर्तन आएको आभास तपाईँलाई भएको छ या तपाईँले यो खाले गीत गाउनु नपर्ने अवस्था, अर्को गीत, अर्का खाले माया प्रीतिको गीतहरू गाउनुपर्ने अवस्थातर्फ तपाईँले आफूलाई त्यसरी परिष्कृत गर्नुपर्ने दिन आएको जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै भन्दाखेरि लाग्दैन। के कारणले तपाईँ जुन ढङ्गले सोच्नुहुन्थ्यो, तपाईँको सोचमा परिवर्तन नआउने अवस्थामा किन प्रवेश गर्यो? किन उस्तै छ सधैँ? उस्तै व्यवस्था छ, उस्तै परिपाटी छ, उस्तै संस्कृति छ,
राजनीतिक संस्कार, उस्तै उस्तै राजनीतिक नेतृत्व छ र समग्रमा सबै उस्तै उस्तै छ। त्यसैले मैले एउटा गीत गाएको छु, उस्तै छ हामीलाई पिरलो, उस्तै छ हाम्रो अवस्था, उस्तै छ शासन जनतालाई, उस्तै छ फेरि व्यवस्था, उस्तै छ। यो पञ्चायत कालमा गाउनुभयो कि 46 को परिवर्तनपछि गाउनुभयो कि 62-63 को परिवर्तनपछि गाएको यो उस्तै उस्तै छ व्यवस्था भन्ने? 46 सालभन्दा अगाडि पनि यही गायौँ, पछि पनि यही गायौँ, 62-63 पछि पनि जब देखियो जनताको अवस्था त्यसपछि फेरि पनि यही गीत गाएँ, अहिले पनि यही गीत गाउँदैछ। उस्तै छ अवस्था। अब तपाईँको नजरमा नि के चिज समस्या हो जस्तो लाग्छ? किन मैले यो कुरा तपाईँलाई उठान गरिरहेको छु भने तपाईँको जनतासँग निकटता छ। तपाईँ ठुला ठुला विशाल सभाहरूमा गएर त्यो जनताको मन मस्तिष्कसँग निकट रहेर गीत गाउनुभएको छ, उनीहरूलाई बुझ्ने प्रयत्न गर्नुभएको छ। त्यो नेताहरूले भन्दा तपाईँले बढी निकटता गाँच्नु भएको छ जनतासँग। अनि जनता त्यो चाहन्छन्, तपाईँ जनगायक नि, त्यो नेतृत्व जो प्रति सायद तपाईँले कता कता आस्था त जनाउनु भयो होला। तपाईँ एउटा होनहार जनगायक भएको हुनाले म पार्टीसँग आबद्ध छैन, विचारभन्दा अलि फरक, अलि माथि उठेको व्यक्ति हुँ भन्नु एउटा स्वाभाविक होला। तर कता कता निकटता छ नि, तपाईँ कम्युनिस्टहरूप्रति निकट मानिस भनेर मानिसले बुझ्दछन् कि त कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व छ राजपाटमा, उनीहरूको केन्द्रदेखि तल्लो तहसम्म त्यस्तो देखिन्छ, उपस्थिति देखिन्छ। तर जनताको कुरो सुनवाई हुँदैन, जनता उस्तै उस्तै अवस्थामा रहन्छन्। यो चाहिँ किन बताउनु त? आस्था मैले कुनै पात्रप्रति होइन, एउटा दर्शन र सिद्धान्तप्रतिको आस्था हो मेरो। दार्शनिक रूपमा सत्य, न्याय र समानताको युगको एउटा दर्शन छ। सबै मानिसहरू समान अवसरबाट लाभान्वित हुनुपर्छ। सबै मानिसहरू शिक्षा, स्वास्थ्य, रोजगारी र जीवन वृत्तिका समग्र आयामहरूमा समान अवसरको भागी हुनुपर्छ। सायद मार्क्सले त्यही कल्पना गरेका थिए, मार्क्सले पनि गर्नुभएको थियो, त्योभन्दा अगाडिका दार्शनिकहरूले पनि गरेका थिए, प्लेटो, अरिस्टोटलले पनि त्यो गरेका थिए है। ती विश्वव्यापी अवधारणाहरू जसले समग्र मानव जातिलाई एउटा सुखको महासागरमा उतार्छन्, त्यस्ता अवधारणाहरूप्रतिको आस्था हो। ती अवधारणाहरू जसले बोकेर ल्याए, थेरथोर तिनीहरूप्रति पनि आस्था हुनु स्वाभाविक थियो। तर ती पात्रहरूको प्रवृत्ति हेर्दा त्यो आस्था भङ्ग हुँदै जाने स्थिति आयो। त्यसकारण त्यो समग्र सत्य, न्याय र समानताको युगप्रतिको आस्था यथावत छ। त्यो जीवन दर्शनप्रतिको विश्वास यथावत छ। तर पात्रहरू त परिवर्तन भइरहन्छन्। एउटा पात्र आउँछ, त्यसले गर्न सक्दैन भने अब अर्को आउँछ, उसले नसके फेरि अर्को आउँछ। सारा जनताको बिचमा नै हुन्छन् ती मानिसहरू है। त्यसैले पात्रहरूलाई हेरेर आस्था ढाल्ने कुरा हुँदैन। तपाईँ मानवशास्त्रमा स्नातकोत्तर गरेको मानिस छ कि? दर्शनमा स्नातक गर्नुभएको छ, राजनीति शास्त्रमा स्नातक गर्नुभएको छ। तपाईँ एउटा जनताको गीत गाउने व्यक्ति, दिन दुखीलाई बुझेको व्यक्ति। त्यो के रहेछ त मानव जीवन जुन तपाईँको निरन्तरता छ? जनताको गीत गाउने, जनताका भाषा बोल्ने, जनताका माझमा बस्ने सामान्य खालको दिनचर्या तपाईँ जसरी व्यतीत गरिरहनु भएको छ, कसरी बुझ्नुभयो मानव जीवनलाई चाहिँ? कस्तो लाग्यो? मानव जीवनको परिभाषा अनेक कोणबाट गर्न सकिन्छ। मैले मुख्यतः दुई प्रकारको परिभाषा व्यक्त गर्ने गरेको छु। मानव जीवनको एउटा भौतिक परिभाषा छ, यो पदार्थहरूको जोड घटाउको अनुपम परिणाम हो। अनुपम
कम्पोज एन्ड डिकम्पोज, है पदार्थ जोडिन्छ, टुक्रिन्छ, जोडिन्छ, टुक्रिन्छ, कहाँबाट के मिल्छ, धानको बाला, गहुँको बाला, मकैका घोगाहरू, त्यसको योगदान छ मानव जीवनमा। मेरो बाबाको योगदान छ, आमाको योगदान छ, हजुरबा हजुरआमाको योगदान छ, प्रकृति प्रदत्त हर चिजको, प्रकृति प्रदत्त हरेक चिज म भित्र छ। त्यो पदार्थको अनुपम एउटा संयोग हो मानव जीवन। यो प्राकृतिक परिभाषा मलाई यस्तो लाग्छ। तर अर्को आयाम छ मानव जीवनको, त्यो हो सामाजिक सांस्कृतिक आयाम। मानव जीवन र अझ सफल मानव जीवन त्यो हो जसले मानव जातिको सर्वोत्तम हितको निम्ति प्रयोग गर्छ। सर्वोत्तम हित भनेको समग्र मानव जातिको समग्र हितको निम्ति थोरै आफ्नो योगदान उसले दिन सक्यो भने त्यही हो मानव जीवन। नत्र भने अरू पशु जीवन, अरू पतङ्ग जीवन, अरू कीट जीवन, अरू कीटाणु जीवन र मानव जीवनमा केही अन्तर हुँदैन। तपाईको जीवनमा कुनै त्यस्तो घटना घट्यो जसले तपाईँ यत्रो पढे लेखेको मानिस बागलुङबाट काठमाडौँमा पढ्न आउनुको अर्थ तपाईको पारिवारिक पृष्ठभूमि आय आर्जनको हिसाबले कमजोर परिवारबाट हो भन्ने अर्थ लाग्दैन घटनाले, किनभने तपाईँ 62 वर्षको हुनुभयो, त्यो दूरदराजबाट काठमाडौँ पढ्न आउनुभयो। जीवनको कुन चाहिँ त्यस्तो घटनाले तपाईलाई यो गायन क्षेत्रतर्फ मोड्यो र यस्ता यस्ता गीतहरूमा, किनभने यस्ता गायनका अनेक क्षेत्र छन्, माया प्रीतिका गीतहरू गाइन्छ, भलै यो पनि माया प्रेमसँग भक्तिका भजन भक्तिका गीतहरू हुन्छन्, अनेक दृश्य प्रकृतिसँग निकट रहेर गाउनेहरू हुन्छन्, कोही के। तर तपाईँ यो जनताका कुरा जनगायकको रूपमा जसरी समाजमा स्थापित हुनुहुन्छ, जीवनको कुन चाहिँ त्यस्तो घटनाले तपाईँलाई आकर्षित गर्यो र तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो? मैले हाई स्कुलमा पढ्दाखेरि एउटा किताब भेटाएँ, त्यो थियो द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद। त्यसमा प्रकृतिको द्वन्द्ववाद र समाजको द्वन्द्ववादको विषयमा संक्षिप्त तर गहिरो विश्लेषण थियो। प्रकृतिमा पनि द्वन्द्व छ, मानव समाजमा पनि द्वन्द्व छ। जस्तो पानीमा आगो लगायो भने त्यसको द्वन्द्वात्मक विकास कसरी हुन्छ? आगो बढ्दै जान्छ, पानी तात्दै जान्छ, आगो बढ्दै जान्छ, पानी तात्दै जान्छ, तापक्रम बढ्दै बढ्दै जान्छ, 49 डिग्रीसम्म पुग्छ, अनि त्यसपछि गुणात्मक परिवर्तन आउँछ। 0 डिग्रीदेखि 49 डिग्रीसम्मको यात्रा उसको मात्रात्मक परिवर्तनको यात्रा हो। जब 100 डिग्री पुग्छ पानी रहँदैन, त्यो बाफ बन्छ, त्यो गुणात्मक फड्को हो। त्यो त्यसै मानव जीवनमा पनि द्वन्द्वहरू छन्, शोषण छ, शोषित छन्, शोषितहरू तात्दै जान्छन्, शोषकहरू गल्दै जान्छन्, शोषितहरू तात्दै जान्छन्, शोषकहरू गल्दै जान्छन्, शोषितहरू तात्दै जाँदा जब एउटा महान आन्दोलन सुरु हुन्छ शोषकहरूका विरुद्धमा, शोषितहरूले सत्ता क्याप्चर गर्छन्, त्यो भनेको के हो? 100 डिग्रीको फड्को हो त्यो। अनि क्रान्ति हुन्छ र शोषितहरूले आफ्नो व्यवस्था, आफ्नो सत्ता आफ्नो हातमा लिन्छन्। यो दर्शन, यो प्रकृति र समाजको द्वन्द्वात्मक दर्शन, त्यसले मनभित्र गहिरो छाप पार्यो। अब के हो त शोषक, को त शोषित भन्ने खोज्न थाल्यो। शोषित पीडित गाउँ गाउँमा छ्यापछ्याप्ती भेटिन थाले। रोएका छन् चेलीहरू, आँसु झारेका छन्, दमन छ, थिचोमिचो छ, कुटपिट छ, अन्याय छ, अत्याचार छ, गाउँमा सजाय गरेका छन्, गरिबलाई रुवाएका छन्, चुसेका छन्, खाएका, सबै यत्र चत्र देख्न थाल्यो। अनि ती गरिबहरूप्रति सहानुभूति जाग्यो। अब यी गरिब दुखीको निम्ति के गर्न सकिएला त? कुन माध्यमबाट यिनीहरूको जीवन दशामा एउटा परिवर्तन ल्याउन सकिएला? कुन किसिमको क्रान्ति यिनको मनस्थितिमा सृजना गर्न सकिएला? र उनले आफ्नो जिन्दगीलाई आफूले बुझ्न सकुन् र त्यसलाई परिवर्तनको दिशामा पनि आफूलाई भन्न सकुन्। ती यावत कुराहरू यताउता थप अध्ययन गर्दै जाँदा, थप बुझ्दै जाँदा, थप अब समाजमा अगाडि बढ्दै जाँदाखेरि यो स्थिति सिर्जना भयो। र मैले सोचेँ तिनलाई सम्झाउने, बिउझाउने अनेक उपाय छन्। साहित्य छ,
भाषण छ, नारा छ, सबै छ। तर ती सबैभन्दा सर्वोत्तम सर्वोत्कृष्ट उपाय सङ्गीत हुनसक्छ। सबैभन्दा आकर्षक, सबैभन्दा मिठो र सबैभन्दा सुगम एउटा माध्यम सङ्गीत हुनसक्छ भने म सङ्गीततर्फ योजनाबद्ध ढङ्गले सनियत होमिएको हो। र मलाई अहिले पनि यस्तो लाग्छ मैले जिन्दगीमा एउटा सफल जीवनको यात्रा तय गरेँ र बढिरहेको छु। किनभने यो मानव दुनियाँमा सबभन्दा सुन्दर चिज भनेको सङ्गीत नै हो। सङ्गीतको पनि सबभन्दा सुन्दर पाटो भनेको दुखी गरिबको सङ्गीत हो। र मानव जीवनको सबभन्दा सुन्दर पाटोमा उभिएर मैले आफ्नो जिन्दगीलाई खुसी र आनन्दमय बनाइरहेको छु। यस मानेमा तपाईँ आफ्नो जीवनलाई सफल ठान्नुहुन्छ? अति नै सफल। योभन्दा सफलताको बिन्दु मैले भेट्दिनँ। सफलतासँग ऐश आराम, भोग विलास, उपभोग, संसारले चिनेको बुझेको यस मानेमा जसले आर्जन गरेको छ, जो शिखर चुमेको छ, जो चर्चाको शिखरमा छ, जो दुनियाँका सामुन्ने चर्चित छ अनि त्यो आय आर्जनसँग जोडिन्छ, त्यो व्यक्तिलाई सफल भन्छन्। तपाईँले अलि फरक ढङ्गले जुन तपाईँले व्याख्या गर्नु, मलाई त मेरो त मन छोयो। तर यसलाई मान्न तयार छैन समाजका अधिकांश मानिस। यस्तो जीवनलाई सफल जीवन मान्दैनन् किन? पसिनाको महलमा बसेर आनन्द लिन सकिन्छ, तर कालो धनको महलमा बसेर आनन्द लिन सकिँदैन। त्यसले पोल्छ, त्यसले भित्रभित्र जलाउँछ। पसिनाको महल शीतल हुन्छ, आनन्दमय हुन्छ, सुन्दर हुन्छ है। त्यहाँबाट संसार निहाल्दाखेरि सारा संसार सुन्दर देखिन्छ। तर तस्करी, घुसखोरी, कालो धन थुपारिएको एउटा महलभित्र बसेर जताततै तपाईँले कालो देख्नुहुन्छ। मलाई त्यस्तो लाग्छ है। त्यसकारण यो दुनियाँमा पसिना, श्रम सबभन्दा सुन्दर वस्तु। त्यसकारण श्रमका गीत सबभन्दा सुन्दर गीत हुन्। तपाईँले अघि भन्नुभयो नि केही अगाडि, म जनताको गीत गाएँ, त्यो शोषित पीडितहरूको बिचमा बसेर तिनीहरूका पक्षमा निरन्तर त्यसै प्रयत्नलाई मैले उनीहरूको जीवन जो सपना छ त्यसलाई साकार गर्ने झकझक्याउने सायद प्रयत्न गरेँ। तपाईँले यही लफ्ज प्रयोग गर्नु। तपाईँको नजरमा त्यो सामन्त, त्यो शोषक, त्यो समूह थियो कि व्यक्ति थियो कि अथवा के थियो? कसलाई तपाईँले त्यसरी इङ्गित गर्नुहुन्थ्यो, कसरी बुझ्नुहुन्थ्यो? त्यो सामन्त भनेको, शोषक भनेको को थियो त्यस बेला र त्यसको अवस्थामा अहिले आइपुग्दा त्यो अनुहारमा फेरियो कि समूहमा परिणत भयो कि त्यो कहाँ छ, कुन अवस्थामा छ त? त्यो प्रवृत्तिमा थियो, संस्कारमा थियो। त्यो प्रवृत्तिमा थियो, संस्कारमा थियो। त्यो प्रवृत्ति र संस्कार चलिरहेकै छ अहिलेसम्म। त्यसमा कुनै तलमाथि परेको छैन। तर पात्रहरू परिवर्तन भएका छन्। त्यो संस्कार बोक्ने पहिले कुनै एउटा पात्र थियो अथवा दुईटा पात्र थियो, एउटा कुनै समूह थियो होला। अहिले त्यो संस्कार, त्यही संस्कार बोक्ने अरू पात्रहरू आएका छन्। त्यसैले फेरि घुम्ने कुर्सीमा शासन गर्ने मान्छेहरू, फेरि घुम्ने कुर्सीमा शासन गर्ने मान्छेहरू, फेरि यो रङ्ग शोषणको, फेरि लुट्ने मान्छेहरू, उस्तै छ रूप देशको, उस्तै छन् दुखी जनता, उस्तै छ शोषण हामीलाई, उस्तै छ फेरि व्यवस्था, उस्तै छ। मात्रै शोषणको रूपमा परिवर्तन आएको छ। शोषित पात्रहरू परिवर्तन भएका छन्। पहिले एउटा बुढो हली काँधमा हलो बोकेर, नाइरो बोकेर गोरु खेद्दै जोतमा गएर पसिना झार्थ्यो। त्यो बुढो हलीको छोरो अहिले अरबमा गएर
50-55 डिग्रीको घाममा पसिना झार्छ र 2-4 पैसा कमाएर घर पठाउँछ, मात्रै अन्तर त्यो छ। गाउँका बारी खेतहरूमा झार उम्रेको छ, बनमाराले खाएको छ, उता त्यो हलीको छोरो अरबमा गएर पसिना झारेको छ। शोषितहरूको काम शोषणको जुवा फेरिएको छ। तर संस्कार उही छ, प्रवृत्ति उही छ। जसरी थिचिएका थिए हिजो बाबुबाजेदेखि, अहिले पनि तिनीका छोरा नाति पलाँतीहरू पनि त्यसरी थिचिएकै छ। अनि शोषकहरूको पनि अवस्था त्यही हो। हिजो एक प्रकारले शोषण गर्थे, हिजो धेरै ठुलो जमिन ओगटेर त्यसमाथि मौजामा आफ्ना मोहीहरूलाई काम गराएर ती मोहीहरूको पसिना बटुलेर अनि आफ्नो भकारीमा धानको रासले उहाँहरूले थुपार्थे। आज त्यो रूपभन्दा फरक छ। अहिले अनेक प्रकारका शोषणका आयामहरू देखा परेका छन्। कोही सेयर बजारमा तपाईँको चाहिँ शोषण छ, कोही बहुराष्ट्रिय कम्पनीहरूमा लगानी छ, त्यहाँबाट शोषणमा परेका छन्। अहिले अन्तर्राष्ट्रिय स्तरबाट शोषित छौँ हामी है। राष्ट्रिय स्तरबाटै अनेक प्रकारका शोषणका रूपहरूमा परिवर्तन आएको छ। त्यसरी फेरि यो रङ्ग शोषणको रङमा परिवर्तन आएको छ, रूपमा परिवर्तन आएको छ। तर शोषणको प्रवृत्ति संस्कार यथावत नै छ। त यसको अर्थ देश फेरि अर्को परिवर्तनको सङ्घारतर्फ उन्मुख छ भनेर बुझ्ने? परिवर्तन त निरन्तर छ। परिवर्तनको प्रक्रियालाई कसैले अवरुद्ध गर्न सक्दैन। यो संसारै परिवर्तनशील हो र समाज त झन् गतिशील र परिवर्तनशील छ। जहाँ गति हुन्छ त्यहाँ परिवर्तन हुन्छ, जहाँ गति हुँदैन त्यहाँ मात्रै परिवर्तन ठप्प हुन्छ। गति नहुने भनेको शून्य हो है। त्यसकारण जहाँ पदार्थ छ, जहाँ गति छ, जहाँ समाज छ, जहाँ चेतना छ, परिवर्तनका प्रक्रियाहरू मन्द अथवा तीव्र, कहिले मन्द कहिले तीव्र रूपमा चलिरहेकै हुन्छन् र अहिले पनि परिवर्तनको प्रक्रिया जारी नै छ। तपाईको यो जीवनको यो कालखण्डमा आइपुग्दा नि कुनै समूह, पार्टी वा व्यक्ति र व्यक्तित्व हुन्छ नि हाम्रो त्यो विगतदेखि वर्तमानसम्म आइपुग्दा कसैप्रति तपाईँको आकर्षण बढेन? यो चाहिँ विचार निकट रहने अथवा यो व्यक्ति चाहिँ ठिक छ भन्ने तपाईँमा कता कता भावना जागृत भएको अनि पछि नैराश्यता उत्पन्न भएको, या यो विचार ठिक छ भन्ने भावना तपाईँमा कतै कतै लागेको र पछि त्यसबाट अलिक विमुख भएको? जीवनमा त्यस्तो पक्ष पनि केही रह्यो कि तपाईँको जीवनमा? मैले अघि नै भने कुनै व्यक्तिलाई हेरेर म यो महाअभियानमा जोडिएको होइन। केही सामग्री, पाठ्य सामग्रीहरूले प्रभाव पारे, त्यसको दार्शनिक अवधारणा हृदयभित्री तलमा गहिराइमा छापियो। त्यसले मैले यो यात्रा तय गरेको हो। त्यो यात्राको सिलसिलामा अनेकौँ व्यक्ति, अनेकौँ पात्रहरूसँग भेटघाट नहुने कुरै भएन। भेटघाट भयो, सामिपिक कहीँ भयो होला, तर कुनै विशेष पात्रको कुरा गरेर मैले चाहन्न। पात्र प्रमुख होइन, प्रवृत्ति प्रमुख हो। पात्रहरू त अनेक भेटिँदै छन्, अझ पनि भेटिएलान्। तर यो वैज्ञानिक दार्शनिक अवधारणा भित्र भेटिएका, हामीले त्यो सोचेको सत्य, न्याय र समानताको युगतर्फको यात्रामा हामीले देशलाई अगाडि बढाउँछौँ भन्ने मध्येका कयौँ पात्रहरू परीक्षण गर्यो जनताले, गरिरहेकै छ। र मैले भन्नु पर्दैन, तपाईँले देखिरहनु भएको छ। पात्रहरू चाहिँ के छन्? असफल लाग्छ कि तपाईँलाई, अथवा के देखियो यो कयौँ जीवनका पक्ष? उनको सफलता असफलतालाई पनि हामीले दुई तरिकाबाट व्याख्या गर्नुपर्छ। कुनै कालखण्डमा सफल जस्तो देखिन्छन्, कुनै कालखण्डमा आएर फेरि असफल जस्ता देखिन्छन्। अझै परख गर्नै बाँकी छ कयौँलाई होइन। पात्रहरू त हाम्रो अगाडि छँदैछन्, नाम लिनै परेन होइन। ती पात्रहरूका कुन हदसम्म कुन यात्रा सफल रहे
कहाँनिर आएर विफल रहे, फेरि के हुँदैछ, के हुने सम्भावना छ, सबै कुराहरूको एक एक गरेर नेपाली जनताले हेरिरहेका छन्, मूल्याङ्कन गरिरहेका छन् र बेला बेलामा आफ्नो अभिमतहरू जाहेर गरिरहेका छन् है। त्यसैले हामीले पात्र प्रमुख होइन भनिरहेको छु मैले, प्रवृत्ति र संस्कृति प्रमुख हो। ती पात्रहरूमा प्रवृत्ति र संस्कृति सही दिशामा अगाडि बढ्यो भने देशलाई, समाजलाई राम्रो दिशामा अगाडि बढाउने सम्भावना हुन्छ। तपाईँ दर्शन, राजनीति शास्त्र र मानव शास्त्रको राम्रो विद्यार्थी है कि अब मानव जीवनका यी अनेकौँ उतार संसारमा हाम्रो जुन जीवन छ, झन्डै 3 करोड हामी नेपाली भन्छौँ है, जनगणनाहरू यी पटक पटकका यस्तै प्रयत्न यसैबाट सुनिने हो, 3 करोड छौँ भन्छौँ। झन्डै 1 करोड नेपाली विदेशमा गुजाराका लागि त्यो बाध्यात्मक अवस्थामा प्रवेश गरेका छन्। 2 करोड हामी छौँ। यो जो 2 करोड नेपाली छन्, 3 करोड मानिनुपर्छ, त्यसलाई सम्बोधन गर्ने सवालमा तपाईँको नजरमा अलिकति मैले तपाईँलाई विवादमा तान्ने प्रयत्न, सायद मेरो प्रयत्न त्यो हुन्छ, तपाईँ जे सक्नुहुन्छ त्यो जवाफ दिन सक्नुहुन्छ। त्यो मूलतः जुन परिवर्तनको हामीले कुरा गऱ्यौँ नि, सबै खाले देख्यौँ, भोग्यौँ, बेहोर्यौँ। पञ्चायत बेहोर्यो, भोग्यो, प्रजातन्त्र नामको बेहोर्यो, अब अहिले गणतन्त्र नामको बेहोर्दैछौँ, 16 वर्षदेखि बेहोर्दैछौँ। जनताको अवस्था साँच्चै भन्ने हो भने यो 21औं सदीमा त्यो हिजोको भन्दा झन् बिग्रेर गएको छ। यो तहमा त विदेशमा गएर गुजारा गर्नुपर्ने अवस्था हिजोका दिनमा थिएन। परनिर्भरता हाम्रो यो तहको थिएन, जसलाई हामी परिवर्तन भनिरहेछौँ। यो कतै भस्मासुर प्रवृत्ति त हामी अपनाइरहेको छैनौँ। राणा शासन हाम्रो बाहरूले बेहोर्नु, राणाकाल अब पछि फेरि एउटा यस्तै व्यवस्था आयो। 7 सालदेखि 17 सालसम्म यही व्यवस्था थियो। अब धेरै व्याख्या नगरौँ होइन। 17 सालमा फेरि अर्को परिवर्तन आयो, योभन्दा अलि फरक खालको व्यवस्था आयो। त्यो व्यवस्था करिब 35-36 सालसम्म निरन्तर गयो। 36 सालमा अलिअलि जन्म सङ्ग्रह भयो, केही न केही अर्कै किसिमको वातावरण बन्यो। 46 सालपछि फेरि यस्तै खालको व्यवस्था आयो। 63 सालपछिको व्यवस्था पनि यही हो है। केही पात्रहरू परिवर्तन भएका छन्, अरू केही खास छैन। त्यसैले यो प्रवृत्ति हिजो पनि थियो, राणाकालमा पनि थियो, पञ्चायतकालमा पनि रह्यो। त्यसपछिको संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा पनि त्यही जस्तै प्रवृत्ति थियो। अब अहिले गणतन्त्रात्मक व्यवस्था छ। शोषणको संस्कार यथावत नै छ। त्यो यथावत रहन्जेलसम्म तपाईँले यो व्यवस्थाबाट के आशा गर्नु? भारतमा यस्तो व्यवस्था आएको कति वर्ष भयो? 1945देखि त्यहाँ त्यस्तो व्यवस्था छ। त्योभन्दा अगाडि ब्रिटिसहरूको शासन थियो। उहिलेदेखि 1945 थियो अहिलेसम्म कति वर्ष हो? खै त त्यहाँ गरिबको हालत के छ? नेपालमा माग्नेहरू ती गरिब दुखीहरूलाई व्यवस्थापन गरौँ भन्यो। एक ठाउँमा चाहिँ सामाजिक एउटा सङ्घ संस्थाहरूले लगाएर राख्छन्, अनि अर्को त्यही इन्डियाबाट आएर भरिहाल्छ बाटो बाटो। नेपाली जनता जति छन् त्योभन्दा धेरै त्यहाँ माग्ने, बाटोमा भिख माग्नेहरू छन्। खै त त्यो व्यवस्थाले त्यहाँका अब समस्याहरू समाधान गरेको। बङ्गलादेशको हालत त्यस्तै छ, पाकिस्तानको हालत त्यस्तै छ। म एकचोटि फ्रान्समा गएको थिएँ। फ्रान्समा पुल मुनि सुत्ने गरिबहरूको अवस्था विकराल देखियो। अमेरिकामा त्यस्तै छ भन्छ है। यी हुने खानेहरूलाई त जहाँ पनि स्वर्गै छ, हुँदा खानेको अवस्था विश्वभरि नर्कै छ है। त्यसकारण यो अहिलेको विश्व व्यवस्था नै गलत छ। यो दिन दुखीको व्यवस्था होइन, भ्रममा पारिएको छ। हाम्रो व्यवस्था आयो भने म फलानु पदमा पुगेँ भने भन्छ एउटा पात्रले है, यो गर्छु त्यो गर्छु भन्छ।
व्यवस्थाले दिँदैन उसले पो के गर्छ विचार। त त्यसका बावजुद पनि तपाईँ मानवशास्त्रको एउटा विद्यार्थी भएको हुनाले यो समाजमा जस्ता मानिसहरू जे चिज प्राप्तिका लागि भनेर दौडेको दौडे छन्, लाखौँ लाख मानिस नेपाल जस्तो यो थोरै जनसङ्ख्या भएको देशमा पनि ठुलो सङ्ख्याका मानिसहरू यही परिवर्तनका कुरा गरेर हिँडिरहेछ। त्यो प्राप्ति हुँदैन, तथापि दौडेको दौडै छन्। यो कसरी बुझ्ने यार? के जात हो? दुई प्रकारको प्रवृत्ति छ। एक थरी मान्छे स्वच्छ भावनाले नै दौडेका छन् र दौडदा निराश हुन्छन् अनि खेती किसानतिर फर्केका छन्। यो गर्नुभन्दा सकिएन, बरु यो दौडको रेस यहीँनिर टुङ्ग्याएर अर्कै रेसबाट जान्छु भनेर हिँडेका छन्। कतिपय दौड्दै के भयो भने अप्ठ्यारो पर्यो अनि गलत बाटोमा गए, झन् अप्ठ्यारो पर्यो झन् गलत बाटोमा गए। मैले एउटा उदाहरण दिन्छु। फर इक्जाम्पल मेरो आँखा अगाडिका है, म केही न केही अब राजनीतिक तपाईँले भने जस्तो केही न केही राजनीतिक चेतना पनि नहुने कुरै भएन र गीत सङ्गीत मात्रै मेरो चाहिँ होइन। म कुनै मलाई राम्रो लागेको पात्रलाई जिताउन 2-4 ठाउँमा गएँ। 2-4 बागलुङ जिल्लामा कि जिल्लाभन्दा बाहिर गएँ। कहिलेकाहीँ जिल्लामा पनि गएला। तर त्यहाँ के देखियो पछिल्लो एउटा घटना, एउटा सांसदले जित्नको लागि मिनिमम 3 करोड रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। अब भन्नुहोस्, म राजनीतिकमा व्यक्तित्व हुँ। मैले विगत फर इक्जाम्पल कुनै एउटा व्यक्ति 2017 सालदेखि ऊ निरन्तर पञ्चायत व्यवस्थामा हिँड्यो, त्यसपछि फेरि अब बौद्धल आयो। अहिले पनि ऊ सक्रिय छ राजनीतिमा, तर उसित पैसा छैन। मान्छे सुन्दर छ, विचार राम्रो छ, जनताको निम्ति समर्पित छ, उसित पैसा छैन। त्यसलाई पार्टीले टिकट दियो मानिलिनु। कुनै पार्टीले आफ्नो पार्टीको एउटा चाहिँ शाखाको लागि पनि दियो होला, सामान्यतः त्यसलाई दिँदैनन्। फर इक्जाम्पल दियो भने के हुन्छ? अब उसले जित्न मन लाग्छ, हार्नका लागि चुनावमा गइँदैन, हार्नका लागि टिकट दिए पनि लिँदैन। ठिक हो हैन? टिकट दियो, टिकट लिने मनसा भएपछि जित्न मन लाग्छ। जित्नको लागि के चाहिन्छ? अब पैसा चाहिन्छ। पैसा कहाँ छ? त्यो गरिब दुखी कहाँ छ त पैसा? त्यसले 100 रुपियाँ दिएर पुग्छ? 3 करोड पुग्दैन है। अब पैसा जम्मा गर्नु। तपाईँले टिकट पाउँदा बित्तिकै जित्ने सम्भावना भएको पार्टीले टिकट दियो भने तपाईँको वरिपरि पैसा वाल मान्छेहरू जम्मा हुन्छ। तैँले टिकट पाइस्, अब कसरी जित्छस्? पैसा त्यति चाहिन्छ। ला पैसा लिने कि नलिने? पैसा लियो, चुनाव जित्दा भोलिपल्ट गरिब दुखी जनताहरू फुलमाला लिएर आउँदैनन्। जसले पैसा टकारेको थियो यत्र फुलका गुच्छा लिएर तपाईँलाई स्वागत गर्न आइपुग्छ। अब तपाईँ नीति निर्माण गर्ने ठाउँ पुग्नुभयो। अब तपाईँले कसको पक्षमा नीति बनाउनुहुन्छ ल भन्नुहोस् त? दशा त्यो फुलमाला लिएर आउनेलाई अप्ठ्यारो पार्ने कि दुखी गरिले अप्ठ्यारो पार्ने हो? मैले भनेको एउटा इक्जाम्पल के, यो व्यवस्थाको खराबी त्यहीँबाट सुरु हुन्छ। घुस, भ्रष्टाचार, कालो धनको प्रश्रय प्रोत्साहन चुनावको टिकटबाट सुरु हुन्छ। बाध्यात्मक अवस्थामा ऊ त्यसकारण त्यो ठाउँमा प्रवेश गर्छ। यदि तपाईँले पैसो बिना चुनाव जित्न सकिँदैन भने चाहिँ उसले बाध्य भएर कुकृत्य गर्छ, गलत काम गर्छ। बाध्यता त आइहाल्यो। त्यो लिन्न सिस्टममा छ, सिस्टमै छ, सिस्टम प्रक्रियामै दोष छ। कि त टिकटै लिनु भन्नु पऱ्यो, टिकट लिएपछि जित्नु पऱ्यो। जित्नको लागि सिधा सादा जनताले सोझो हिसाबले भोट दिएर जित्ने अवस्थै छैन है। त्यहाँ त गुन्डा चाहियो, त्यहाँ त मसल चाहियो, बुथ क्याप्चर गर्नु पऱ्यो, बियर मासु खुवाउनु पऱ्यो है, के गर्नु पऱ्यो, के गर्नु पऱ्यो। पछाडि चाहिँ लाभा लस्कर लाएर हिँड्नु पऱ्यो, मोटर बाइक टिटिटिटी पारेर कुद्नु पऱ्यो नेताहरूलाई अगाडि ल्याएर। त्यो त धाक रवाफ तपाईँ देख्नुहुन्छ नि चुनावमा होइन? भनेपछि त्यस्तैको मात्रै व्यवस्था त्यो के हो? त्यो के हो? के संस्कार हो?
चुनावी के संस्कृति हो हाम्रो है। अनि त्यस्तो संस्कृतिलाई अगाडि बढाएर अनि उठाएका पात्रहरूले दुनियाँ देश जनतालाई हेर्न भ्याउँछन्। तपाईँले अघि एउटा भन्नुभयो नि, कुनै सुपात्रका लागि म पनि यसो चुनावमा उनीहरूलाई सहयोगी गर्न गएँ, गीत पनि गाइदिएँ होला अथवा प्रचारै पनि गरिदिएँ होला भन्नुभयो। तिनका बारेमा तपाईँको धारणामा केही परिवर्तन आएको छ कि यी चाहिँ ठिकै मानिसुन्, अझैसम्म टिकेरै ठिकै गरेर बसेका छन् भन्ने लागिरहेछ तपाईँलाई? होइन, मैले मूल्याङ्कन गरिरहेको छु। तिनीहरूले अहिलेसम्म चुनावमा होटेलमा भात खुवाएको पैसा तिर्नु सकेका छैन। मैले देखेको। अब अर्को चुनाव आउनु थाल्यो, कसरी मन्त्री हुने भोटमा छन्। अब अर्को त उभाइ छैन, मन्त्री भए आउने रहेछ, सांसदको पैसाले त्यो खर्च बिहोर्न नसक्ने नै रहेछ है। कसरी मन्त्री हुने है भन्ने चाहिँ दौडमा छ। कोही खबरमा आयो नि त तपाईँको, हो कि थाहा छैन, मन्त्री नहुन नपाए आत्महत्या गर्छु भने जसम्मका चिजहरू पनि देखा परे होइन। त्यो कुनै व्यक्ति विशेषलाई भनेको होइन, त्यो आम सांसदहरूको अहिलेको मनोदशा, त्यो अभिव्यक्ति हो। उपाय छैन, फेरि चुनावमा जानुपर्छ, पैसा मन्त्री नभएसम्म पाइँदैन। मन्त्री हुनु पाए त त्यो पहिला पनि उठाउँथे, त्यसपछि चुनावलाई नि अलिअलि सङ्ग्रह गर्नुहुन्थ्यो। मन्त्री बनाइदिएदेखि मलाई कस्तो हुन्थ्यो भन्ने हुटुटी बोकेर त्यो पीडा पालेर सांसदहरू अहिले छन्, दौडमा छन्, रेसमा छन्। हो, यो यस्तो जबसम्म हुन्छ देशमा, यो संस्कार जबसम्म देशमा चाहिँ अगाडि बढ्छ, केही परिवर्तनका कुनै फलहरू जनताले प्राप्त गर्ने सम्भावना छैन। अर्को देखिने गरी बुझिने गरी जनताले जान्ने ढङ्गको त्यस्तो परिवर्तन सम्भव छ तत्काल? तपाईँलाई त्यस्तो लाग्छ? किन मैले यो विषय उठान गरेको भने जनताका बीचमा तपाईँ हुनुहुन्छ, जनताका मनका कुरा तपाईँ व्यक्त गर्नुहुन्छ। तपाईँ पार्टी लिमिटेसनभन्दा अलिक फरक मलाई खुसी यस कारण लाग्यो कि म कुनै पार्टीको सदस्य छैन। तपाईँले यही भाषा झन्नै यस्तै प्रयोग गरिरहनु भएको छ र म जनताको भाषा बोल्छु, दिन दुखीको बोल्छु जो भनिरहनु भएको छ नि। तपाईँ त्यस्तो महसुस गर्नुहुन्छ? कुनै यो दिन त्यस्तो ठाउँमा हामी प्रवेश गर्छौँ, यो अर्को एउटा ठाउँमा प्रवेश गर्छौँ, परिवर्तन त्यो रूपमा हुन्छ भन्ने लाग्छ तपाईँलाई? ठोस रूपमा अहिले तत्काल भन्ने अवस्था छैन। यो सिचुएसन, यो पात्र, यो परिवेशबाट अब परिवर्तनका ढोकाहरू खुल्दैछन्, अर्को नयाँ परिवर्तनका भनेर ठ्याक्कै इङ्गित गर्ने स्थिति छैन। तर समग्रमा के भन्न सकिन्छ भने परिवर्तनको मात्रात्मक परिवर्तनको प्रक्रिया जारी छ है। जनताहरू सुखी छैनन्, जनताहरू खुसी छैनन्, जनताहरू ढुक्क छैनन्, जनताहरू शान्त छैनन्, तरङ्गित छन् है। खबरदार, यथास्थितिमा चाहिँ चल्न सक्दैन भन्ने तपाईँको निष्कर्ष। यही अवस्था सधैँभरि चल्दैन। जनताको त्यो तरङ्ग, जनताको असन्तुष्टि, जनताको आक्रोशले कुन दिशा लिने हो है, त्यो अहिले त्यो दिशा स्पष्ट भइसकेको अवस्था होइन। कुनै समयले तपाईँलाई पार्टीको निकट पुर्याउने सम्भावना पनि छ कि? अथवा जीवनको त्यो हुन्छ नि एउटा तपाईँलाई लाग्न सक्छ जनताका आवश्यकता पुरा गर्ने सवाल त फेरि नीतिहरूको राजा राजनीति, त राजनीतिको माध्यमबाटै त्यो नीति निर्माणकर्ताको रूपमा प्रवेश गर्न सकिन्छ। कुनै दिन त्यस्तो ठाउँमा प्रवेश गरिन्छ जस्तो लाग्दैन? खै अहिले ती सम्भावनाहरू देखा परेका छैन तपाईँको आफ्नो जीवनमा चाहिँ। मेरो लागि त्यो सम्भावना अहिले देखा परेको छैन। देखा परेको खण्डमा यसै गर्छु भन्न सकिने अवस्था छैन होइन। मलाई राम्रो एउटा मेरो सोचाइअनुसारको कुनै परिस्थिति परिवेश सिर्जना भएको मलाई अनुभूति भयो भने मैले त्यहाँ गएर काम गर्न सक्छु। र कुनै सुन्दर फुलबारी देखियो भने त्यहाँ ती फुललाई अझ राम्रो बनाउनलाई गोडमेल गर्न त्यहाँ जान सक्छु। तर अहिले त्यो स्थिति मसँग मेरो अगाडि छैन। तपाईँ एउटा मानवशास्त्रको विद्यार्थी भएको नाताले जसरी मानिस ठुलो सङ्ख्याका व्यक्तिहरू नेपाली जन खास गरी नयाँ पुस्ता
कार्यकर्ताको रूपमा रूपान्तरित भएका छन्। बिहानदेखि बेलुकासम्म राजनीतिक कुरा गरेर हिँड्छन्। कतिपय मानिस फजुल मानिसहरू, यो बेकामे मानिसहरू, यो अन्यत्र काम पेसा गरेको भए कमसेकम घर परिवारलाई त सुख शान्ति हुन्थ्यो भन्ने दृष्टिकोण पनि राख्दछन्। त्यो के चिज हो जसले त्यो व्यक्तिलाई त्यो अनुयायी बनाएको छ? यत्रो ठुलो सङ्ख्याका मानिसहरू, 20औं लाख 25औं लाख मानिस राजनीतिमा क्रियाशील छ नेपालको राजनीतिमा। यो संसारमा भएको भन्दा अलिक पृथक देखिन्छ नेपाली। के चिज हो यो? होइन, मलाई के लाग्छ भने अब यो एउटा त बेरोजगारी हो। अलि राम्रो काममा तपाईँ दिनरात खटिने अवस्था हो भने कुनै पनि युवक फाल्तु गफरै भर्दैन। फलिफाप हुने कुनै एउटा पेसा भयो भने ऊ त्यसमै व्यस्त हुन्छ, त्यसमै रमाउँछ होइन। एउटा ठुलो मूल कारण त्यो जस्तो लाग्छ नेपालको परिवेशमा। तर दोस्रो कारण के हो भने हाम्रो नेपालको राजनीतिक संस्कार कस्तो हो भने गालीको संस्कार। अर्कालाई गाली गरेर, अर्कालाई होचाएर आफू अग्लो देखिने प्रवृत्ति। त्यो भनेको के, अर्काको घर भत्काएर आफ्नो घर अग्लो छ भनेर देखाउने जस्तै हो। त्यसमा रमाउने एउटा संस्कार बस्यो। जसले बढी भक्कु गाली गर्न सक्छ, आहा क्या गाली गर क्या भनेर रमायो है, त्यसपछि पछि हिँड्यो। त्योभन्दा अर्को अझ गाली गर्ने भेट्यो भने फेरि त्यसका पछाडि गयो, नतिजा सुन्ने। नतिजा के छ हो यो। यसले यो हुँदासम्म के राजनीति आफ्नो राजनीतिक गन्तव्य र राजनीतिक बाटो स्पष्ट पार्दै जाने हो भने अरूलाई गाली गर्नै पर्दैन। मेरो राजनीतिको अहिलेको बिन्दु यो हो, मेरो गन्तव्य यो हो, त्यो गन्तव्यमा यो बाटोबाट हामी जाने हो, ल आऊ भनेर राम्रोसँग कन्भिन्स गर्ने हो भने अरूलाई किन गाली गर्नु पर्यो? तपाईँको जुन सम्पत्ति छ नि गायन, अघि तपाईँलाई मानिसले रुचाउने जीवन शर्मा भन्नासाथ एउटा जनताको गाउने व्यक्ति, जनगायक। एउटा गीत सुनौ न तपाईँलाई आफैलाई ऐच्छिक गीत तपाईँ। एकदम राम्रो। अहिले हामी जुन एउटा कुसुमकुसमा छौँ, तपाईँले पनि सुन्दर नेपालको अब इच्छा गर्नुहुन्छ, म पनि त्यही गर्छु, तर भइरहेको छैन। समय प्रतिकूल छ, सामाजिक रूपमा पनि र प्राकृतिक प्रकोपले पनि सारा संसार पीडित छ। त्यसलाई मलमपट्टि होस् भन्ने अभिप्रायले मैले रचना गरेको एउटा गीत छ। के पाए? समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र। जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र। जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। लक्ष्य छ विशाल अनन्त, सुखको महासागर, लक्ष्य छ विशाल अनन्त, सुखको महासागर।
जानु छ टाढा अजङ्का दुःखका पहाड नाघेर, जानु छ टाढा अजङ्का दुःखका पहाड नाघेर। बहुत धन्यवाद। तपाईँ जसरी जुन ढङ्गले लय जसरी मिलाएर गाउनुहुन्छ नि, अनि यो जो हाम्रो पञ्चभौतिक शरीर छ यसको गुजारा, सहज जीवनयापन, मानिसका न्यूनतम आवश्यकता पुरा गर्ने विषय, त्यो महत्त्वकाङ्क्षी हुनु जरुरी छैन, तथापि न्यूनतम आवश्यकता पुरा गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण चिज चाहिँ तपाईँलाई यो गायन क्षेत्रबाटै प्राप्त भएको छ कि अथवा अन्य केही काम पनि गर्नुहुन्छ? यो अहिले फागुनसम्म त्यसबाटै प्राप्त भयो। त्यसपछि कोरोनाको महामारीमा महोत्सवहरू सुन्ने भए, देश विदेशका प्रोग्रामहरू सुन्ने भए। त्यो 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 स्रोत जुन थियो गायनबाट प्राप्त हुने जीविकाको स्रोत बन्द छ। त्यस अवस्थामा अहिले म छु र केही अप्ठ्याराहरू आउँदैछन् है। तिनलाई कसरी पार गर्ने भन्ने कुरा अब सल्लाह गर्नुपर्ने छ। बडा राम्रो तपाईँले भन्नुभयो म जीवनमा एकदम सफल छु, तर तपाईँको जीवन भनेको घर परिवार स्वजन आफन्तहरूसँग पनि तपाईँको अभिन्न त्यो अङ्ग जोडिएको छ। अनि कसरी सफल भन्ने बताउनुहोस् त? किनभने तपाईँ घर परिवारको हिसाबले हेर्दा एउटा स्वजनले परिवारले तपाईँलाई सफल भनेर मान्दछ? कसले के मान्छ त्यतितिर मेरो ध्यान छैन। मैले के कर्म गर्दैछु त्यसमा ध्यान छैन। कर्मको हिसाबले कर्म मैले गर्छु, मलाई यही ठिक लागेको छ, अरूलाई ठिक लाग्छ, अरूलाई लाग्दैन, त्यसित मेरो कुनै हिसाब किताब हुँदैन। ठिक मानेकोले ठिकै मानुन्, ठिक नमानेकोले बेठिक मानुन् हैन। मलाई ठिक लागेको छ भने म सन्तुष्ट छु, म खुसी छु, म आनन्दमय छु। जुन तपाईँका गीतहरू सुन्दा अलि वैराग्य, अलि निरस होइन नि, होइन नि, होइन नि, होइन, कति आशावादी गीत छ। हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, जानु छ टाढा अजङ्का दुःखका पहाड नाघेर, समयसँग सम्झौता होइन सङ्घर्ष गर। यो आशावादिताले भरिएको गीत हो। एक दुईजना पात्र यस्ता फेला परे। यो गीत म त निराश भएर आत्महत्या गरौँ के गर्नु जस्तो भएको थियो। यो गीत सुनेपछि मलाई बाँच्नुपर्छ र लड्नुपर्छ भन्ने चाहिँ प्रेरित गर्यो। मैले त्यो बाटो छोडिदिएँ भन्ने धेरै मान्छेहरू आए। त्यही होइन, हाम्रो गीतहरूमा आशावादिता छ, हाइली अप्टिमिजम। यी सारा गीतहरू अप्टिमिस्टिक गीतहरू, आशावादिताले भरिएका। केही गर्नुपर्छ जिन्दगीमा, परिवर्तनका लहरहरू चलिरहेका छन्, न आत्तियो, न डराऊ, निराश नहौ, हतोत्साहित नहौ, सङ्घर्षमा अगाडि बढ जीवनको यात्रामा भन्ने खालका ओजपूर्ण गीतहरू जस्तो लाग्छ मलाई त। प्रकृति र मायाप्रतिसँग सम्बन्ध गाँच्ने विषय यस्ता गीतहरू चाहिँ तपाईँको प्राथमिकता परेन कि अथवा गाउनुभयो त्यस्ता पनि गीतहरू? प्राथमिकतामा परेनन्। गीत सार्थक हुनुपर्छ र गीतले प्राथमिकतामा परेनन् तपाईँ? गीतले समाजको सेवा गर्नुपर्छ, राष्ट्रको सेवा गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ। गीतले सुन्दर कामतिर दुनियाँलाई अभिप्रेरित गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले त्यो मान्यताको आधारमा मैले यस्तै गीतहरू गाएँ। अब समाजलाई नै, समाज एकपछि अर्को यसो हामी हेर्दै जाँदा अब जीवनका जुन अनेकौँ उकाली ओह्रालीहरूमा त्यो सफलताको र असफलताको कसी लगाउने क्षेत्र हेर्दा नि जुन मानिस असाध्य सबै सुविधा भोगी छ, जसले भोग चलन गरेको छ, प्रशस्त आय आर्जन गरेको छ, समाजमा हाइफाई गरेर हिँड्दछ, त्यसलाई सफलताको त्यस हिसाबले सफल व्यक्ति। अनि जो अलि अलग ढङ्गले सोच्दछ, तपाईँ मानवशास्त्री एउटा भएको हुनाले, मानवशास्त्रको एउटा विद्यार्थी भएको हुनाले मानिसका यी सोचहरू छन् नि, त्यो समाजमा देखा पर्ने यो सोच पनि के यो हाम्रो शिक्षासँग सम्बन्धित छ अथवा हाम्रो परम्परा एउटा सांस्कृतिक पक्ष यो चिजले असर गरेको हो कि अथवा के चिजले हो भन्ने ठान्नुहुन्छ? होइन, समग्रमा व्यवस्थाले असर गरेको हो र राजनीतिक संस्कार
र समग्र संस्कारले असर गरेको सुविधा लिनको लागि हो। सुविधा जे त्यहाँ संसारभरि सबै सुविधाहरू मानव जातिको लागि लिनको लागि बनेका सुविधाहरू। सुविधादेखि पन्छिएर भाग्ने भन्ने कुरो हुँदै होइन, गलत कुरा हो। तर सुविधा लिने तरिकामा फरक छ। तपाईँ कसरी सुविधा लिनुहुन्छ? मैले एउटा गीत लेखेको छु। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस बरु जिन्दगी पसिनामै हाम्रो। चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। टल्कने कार पनि चाहिन्छ, सिसाको महलमा पनि बस्ने हो, हेलिकप्टर चढ्ने हो, प्लेन चढेर जानुपर्छ, सबै सुविधा लिनुपर्छ। तर त्यो सुविधा कालो धनको बलमा होइन, प्राप्त गर्ने तरिका हुनु पर्यो, प्राप्त गर्ने सही तरिका हुनु पर्यो। त्यो सुविधा प्राप्त गर्ने सही तरिका हुनु पर्यो, सही ढङ्गले सही प्रवृत्तिले सुविधाको उपभोग गर्ने हो। त्यसरी सकिन्छ भने गरौँ, ओके। सकिँदैन भने झुप्रोमै सुत्नु राम्रो छ। त्यो गरिब दिन दुखीका मात्रै गीतहरू, त्यो गायनतर्फ तपाईँको यात्रा नि त्यो निरन्तरता देखिन्छ कसरी? किन त्यो जुन दिन गरिब दुखीहरू छैनन्, अब संसारमै छैनन्, अब सबै समृद्ध सम्पन्न भइसक्यो समाज र समाजका पात्रहरू, त्यो दिन जहिले आउला त्यति बेला हाम्रा गीतहरू असान्दर्भिक होला। मैले त भनिरहेको छु मेरा गीत छिटै असान्दर्भिक हुन्, यी गीतहरूको सन्दर्भ हरायो भनेर दुईले सुन्नै छोडुन्, म त्यो खोजिरहेको छु। यी गीतहरू गाइरहने मेरो इच्छा छैन, तर पात्र देखिन्छ नि त के गर्नुहुन्छ? गरिब दुखीको अवस्था आँसु देखिन्छ त के गर्नुहुन्छ? त्यसप्रति संवेदनशील नहुने? एउटा मान्छे बाटोमा रोइरहेको छ, कराइरहेको छ, चिच्याइरहेको छ, तर पुलुक्क फर्केर पनि नहेर्ने त? त्यसको विषयमा गीत नलेख्ने, त्यसलाई नगाउने, त्यो गरिबलाई नगाउने के हो मानवता? तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि तपाईँको निजी जीवनमा, घर परिवारजनमा, मायाप्रीतिका सवालमा तपाईँ आफूलाई सफल या असफल के ठान्नुहुन्छ? त्यस निजी जीवनको सवालमा चाहिँ मैले तपाईँको अगाडि एउटा कुरा भनौँ, कृपया। यो दुनियाँमा सबभन्दा सुखी प्राणी कोही छ भने मै हो। त्यो आधार दावाका साथ भन्छु। त्यो आधार के हो भने मैले मेरो व्यक्तिगत आकाङ्क्षाको लागि मैले केही पनि अपेक्षा गरिनँ, केही पनि काम गरिनँ। मैले जे गरेँ सबभन्दा सुन्दर मानिसहरूको निम्ति गरेँ र जे गीत गाएँ सबभन्दा सुन्दर मानिसका श्रमको गीत गाएँ। त्यसमा सबभन्दा सुन्दर काम गरेर म हिँडिरहेको छु भने मेरो जिन्दगीलाई मैले किन असफल ठान्छु? सबभन्दा सफल मानिस मै हो र सबभन्दा सुखी मान्छे पनि मै हो। तपाईँको थप उत्तर प्रगतिको पनि मैले कामना गरेँ। बहुत खुसी लाग्यो, हस् धन्यवाद, ऊर्जा प्राप्त भयो। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवन शर्मा, जनगायक। समसामयिक एउटा जनताको गीत कसरी गाइन्छ, के चिजले प्रेरित गर्छ र नेपाली समाज उप हेर्ने उहाँका दृष्टिकोण, पछिल्लो अवस्था विगतदेखि वर्तमानसम्मलाई कोट्याउने प्रयत्न गरियो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।